नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क पढ्न सक्नुहुनेछ। र यदि तपाईँसँग पढ्ने मन छ तर तपाईँसँग पढ्ने साधन छैन भने अब तपाईँले चिन्ता नलिनुहोला, किनभने हामी तपाईँहरूको सेवा पुर्याउन आइसकेका छौँ। र तपाईँले आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्न सक्नुहुनेछ र त्यहाँ नेपाल अनलाइन स्कुललाई भिजिट गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले चाहेको, पढ्न चाहेको अथवा अप्ठ्यारो लाग्ने कुनै पनि टपिक अथवा कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहुनेछ। र फेरि पनि तपाईँहरू सामु म आइसकेको छु र आज म आफ्नो साना साना भाइ बहिनी, मेरा प्यारा बाबु नानीहरूलाई बर्ड्स भन्ने शीर्षक अथवा टपिक लिएर पढाउन आइसकेको छु। र मलाई लाग्छ मेरा साना भाइ बहिनीहरू कपी र कलम लिएर रेडी अवस्थामा बस्नुभएको छ होला। कि अब म तपाईँहरूलाई पढाउन सुरु गरौँ त? तपाईँहरू रेडी हुनुहुन्छ भने यस सर भन्नुहोस् है त। तपाईँहरू रेडी हुनुहुन्छ त? छौँ सर। त्यसो भए अब म तपाईँहरूलाई बर्ड्स अथवा चराहरू पढाउन जाँदैछु र म तपाईँलाई पढाउनुभन्दा अगाडि एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूले आजसम्म के कति चराहरू देख्नुभयो? एकचोटि आँखा चिम्लेर सम्झनुहोस् र मलाई भन्नुहोस् है त। ल भन्नुहोस् त, तपाईँहरूले के चराहरू देख्नुभएको छ आफ्नो वरिपरि? तपाईँले भन्नुहोस् त। एउटा काग देख्नुभयो होला, एउटा सुगा देख्नुभएको होला, चिल देख्नुभएको होला, परेवा देख्नुभएको होला, ढुकुर देख्नुभएको होला, अनि त्यसको साथसाथै तपाईँले गिद्ध देख्नुभएको होला, भँगेरा देख्नुभएको होला, कतिपयले त डाँफे पनि देख्नुभएको होला, कतिपयले पिकअप अर्थात् मयूर पनि देख्नुभएको होला। यस्तै अन्य अन्य चराहरू तपाईँले धेरै देख्नुभएको होला। र म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, हाम्रो देशको राष्ट्रिय चरा के हो? ल भन्नुहोस् त, भन्न सक्नुहुन्छ हाम्रो देशको राष्ट्रिय चरा के हो भनेर? हाम्रो देशको राष्ट्रिय चरा डाँफे हो। के हो रे? डाँफे हो सर। हो डाँफे, म यहाँ लेखिदिन्छु है त, डाँफे हाम्रो देशको राष्ट्रिय चरा हो। यसलाई इङ्ग्लिसमा एलओ पिएचओ पिएचओ आरयुएस लोफो फोरस भन्छ है। हाम्रो देशको अथवा हाम्रो राष्ट्रिय चरा के हो भन्नुहोस् त? हाम्रो देशको राष्ट्रिय चरा डाँफे हो सर। त्यसले हामीले इङ्ग्लिसमा लोफो फोरस भन्छौँ। के भन्छौँ रे? लोफो फोरस, एलओ पिएचओ पिएचओ आरयुएस लोफो फोरस। ल अब नानी बाबुहरू, हामी यहाँ दिएको चराहरू कर्मश पढ्दै जानेछौँ अनि यसलाई नेपालीमा के भन्छ त्यो पनि हामीले सिक्नेछौँ। तर तपाईँले म सँगसँगै पढेर लेखेर साथ दिनुहोला है त। ल अब हामी सुरु गरौँ है त। ल हेरौँ त, यहाँ एउटा काठमा एउटा चरा बसेको छ। हेर्नुहोस् त, यहाँ देख्न सक्छौँ नि, सेतो टाउको छ अनि कालो जिउ छ। ल भन्नुहोस् यो चरालाई के भन्छौँ? यो चरालाई हामीले इगल भन्छौँ। इएजिएलई इगल भन्छौँ। के भन्छौँ रे? इएजिएलई इगल भन्छौँ। इगल भनेको के हो त नेपालीमा? इगल भनेको चिल हो। हामीले इगललाई नेपालीमा चिल भन्छौँ है। ल भनौँ त, इएजिएलई इगल, इगल भनेको चिल हो। इएजिएलई इगल, इगल भनेको चिल हो सर। स्याबास नानी बाबुहरू। र त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। यहाँ यो चित्रमा कुन चराको चित्र दिएको छ यो हेरौँ है त। ल हेरौँ त, यो चरालाई हेरौँ त। यो चरालाई देख्नुभयो मैले गोलो लगाएको? पक्कै पनि देख्नुभएको छ। ल अब यसलाई के भन्छ हामी पढौँ है त। सिआरओडब्ल्यु क्रो।
मसँगै पढ्नुहोस् है त, CROW क्रो, CROW क्रो। क्रो भनेको के हो भन्नुहोस्? क्रो भनेको काग हो। के हो रे? काग हो। काग त सबैले देख्नु भएको होला, नत्र तपाईँको घर छेउछाउमा आएर का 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 गर्छ नि। हो, त्यही चरालाई हामीले क्रो भन्छौँ, अथवा नेपालीमा यसलाई हामीले काग भन्छौँ है त। बुझ्नुभयो? बुझ्यौँ सर। त्यसो भए अब हामी अर्को चरा हेरौँ। हेरौँ त यो गोलो लगाएको चरा के होला, देख्नु भएको छ कि नै? सायद कतिपयले देख्नु भएको होला, कतिपयले देख्नु भएको छैन। यसलाई हामीले CUCKOO कुको भन्छौँ। CUCKOO कुको। ल भन्नुहोस् है मसँगै, CUCKOO कुको भन्छौँ। र तपाईँले सुन्नुभएको छ कुहु कुहु गरेको आवाज? हो, यो त्यही चरो, कुहु कुहु गर्ने चरो हो। यसलाई हामीले कुको भन्छौँ, CUCKOO कुको भन्छौँ। यसलाई हामीले नेपालीमा कोयल भन्छौँ। के भन्छौँ? कोयल भन्छौँ है त। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस् है। अब थाहा पाउनु भयो कुहु कुहु गर्ने चरो कुन रहेछ? कोयल रहेछ। यसलाई हामीले इङ्ग्लिसमा CUCKOO कुको भन्छौँ है। ल स्याबास, अब हामी अर्को चरा हेरौँ। यो पहेँलो पहेँलो कलरको चरा हेर्नुहोस् त, कसरी बसेको छ, टक्क तपाईँलाई हेरेर बसिरहेको छ। हेर्नुहोस् त, हो यसलाई के भन्छौँ? क्यानेरी भन्छौँ। CANARY क्यानेरी, के रे? CANARY क्यानेरी, CANARY क्यानेरी। मसँगै भन्नुहोस् है त, CANARY क्यानेरी भन्छ। र यसको नेपाली नाम, यसको नेपाली नाम त मलाई थाहा छैन, म तपाईँलाई फेरि अर्को भिडियोमा भन्नेछु है त। ओके ओके सर। ल फेरि भनौँ त, CANARY क्यानेरी भन्छ है, क्यानेरी। हो त्यस्तै, अब हामी अर्को चित्रमा जाउँ। हुन्छ त नानी बाबुहरू? हुन्छ सर। ल अब हेरौँ है त, यो चरो त तपाईँहरूले देख्नु भएको होला, यो चरो त होइन, यो चरो हिँड्दैन, यो उफ्रिन्छ मात्र है। यहाँ देखाइएको यो गोलो लगाएको चरो हिँड्दैन, यो सधैँ जम्प गर्छ, उफ्रिन्छ, एक ठाउँबाट अर्को ठाउँ जानको लागि बुरुक बुरुक उफ्रिँदै जान्छ है त नानी बाबुहरू। यसलाई हामीले के भन्ने रहेछौँ त, पढौँ है त। यसलाई SPARROW स्प्यारो भन्छ। के भन्छ? SPARROW स्प्यारो भन्छ। मसँगै भन्नुहोस् है त, SPARROW स्प्यारो भन्छ है। यसलाई हामीले नेपालीमा भँगेरी भन्छौँ, अथवा भँगेरो भन्छौँ है, भँगेरी भँगेरी भन्छौँ है। र गीत पनि सुन्नुभयो होला, भँगेरी चरीले मैदानमा लरी लर र भनेर, होइन तिजको गीतमा छ नि। हो, दाना चोर्न आउँछन् यिनीहरू, बाहिर सुकाएको बिस्कुनहरू खान आउँछ यो चराहरू है। ल भन्नुहोस्, यो चरालाई के भन्ने रहेछ? भँगेरी भन्ने रहेछ। इङ्ग्लिसमा SPARROW स्प्यारो भन्ने रहेछ है। बुझ्नुभयो त? बुझ्यौँ सर। र त्यसो भए अब हामी अर्को चरोमा जाउँ है त। यहाँ कुन चरो छ हेरौँ है, यसको साइडमा यहाँ हेर्नुहोस्, यस्तो चरो छ, पुरै हेर्दाखेरि नै रिसा जस्तो, हेर्नुहोस् त आँखा तरेर हेरेको, अगाडि दुइटा सिङ जस्तो है। यो चराको नाम के हो? OWL आउल हो। के हो? OWL आउल भन्छ, आउल भन्छ, OWL आउल, OWL आउल भन्छ। आउल भनेको के हो? लाटे कोसेरो। के भन्छ यसलाई? लाटे कोसेरो। बुझ्नुभयो? औल भनेको के रहेछ? OWL औल भनेको लाटे कोसेरो। यो चरा रातिमा मात्र देख्छ, दिनमा देख्दैन, दिनभरि सुत्छ, रातभरि उठ्छ,
कस्तो अचम्मको चरो छ है। कुन चरो अरे? औल, ओडब्ल्युएल, औल हो। यसको नाम नेपालीमा लाटे कोसेरो भन्छौँ है त। ल अब हामी अर्को चरोमा जाउँ है। यो चरो कुन चरो हो ल भन्नुहोस् त? यसलाई हामी डिओभिई डोभ भन्छौँ। के भन्छौँ? डिओभिई डोभ भन्छौँ है। ल भन्नुहोस् मसँगै भन्नुहोस् अनि लेख्नुहोस् पनि है। डिओभिई डोभ, डोभ भनेको के हो? यसलाई हामीले ढुकुर भन्छौँ। के भन्छौँ रे? ढुकुर भन्छौँ, ढुकुर भन्छौँ है। के भन्छौँ? ढुकुर। हेर्नुहोस् म यहाँ ढु हल्का बिग्रियो। डोभ भनेको के हो? ढुकुर हो। बुझ्नुभयो? यो चाहिँ यस्तो चरो गाउँघरमा बस्ने अथवा पहाडी जिल्लामा बस्ने नानी बाबुहरूले देख्नु भएको होला सायद है त। ल अब हामी अर्को चरोमा जाउँ। यहाँ हेर्न सक्छौँ यो चरा। हेर्नुहोस् त देख्दाखेरि नै कस्तो छ? तलतिर पखेटै पखेटा अथवा भुत्लै भुत्ला छ, प्वाँखै प्वाँख छ, माथि टाउकोतिर केही छैन। हेर्नुहोस् त चुच्चो पनि कति लामो छ, हेराइ पनि कस्तो छ। हेर्नुहोस् त इगल आइज भन्छ नि पुरा, यो भल्चर आइज कि गिद्धे दृष्टि भनेर सुन्नुभयो होला, यसैलाई भन्छ। यसको नाम के हो त अब हामी पढौँ है त। भियुएलटियुआरई भल्चर। के भन्छ रे? भियुएलटियुआरई भल्चर भन्छ। भियुएलटियुआरई भल्चर। भल्चर भनेको के हो नेपालीमा? गिद्ध हो। के हो रे? गिद्ध। के भन्छ? गिद्ध भन्छ। हस् बुझ्नुभयो त? यो चरो कुन हो? ढुकुर हो। यो भन्नुहोस् यो गिद्ध हो सर। हो बुझ्नु भएको छ? बुझेका छौँ सर, हामीले बुझेका छौँ, तपाईँले पढाउँदै जानुहोस्। हुन्छ नानी बाबुहरू, म तपाईँहरूलाई मजाले बिस्तारै बिस्तारै बुझाउँदै पढाउँदै जान्छु है त। यो चरोले के खान्छ? मासु खान्छ, मरेको सिनोहरू जस्तै गाउँघरतिर अथवा कतैतिर केही पनि जनावरहरू मर्यो भने लगेर एक ठाउँ फाल्छौँ, त्यो खानको लागि मरेको मासु अथवा मासु खानको लागि यो चरा आउँछ। यो चराको नाम के हो रे? भलचर हो सर। के हो? भलचर हो। र भलचरलाई हामी नेपालीमा गिद्ध भन्छौँ। ल अब हामी अर्को मचाउँ है त। ल हेरौँ त यहाँ यो चरो छ नि यत्रो लामो, हेर्नुहोस् त यस्तो यस्तो तिखो भएको चुच्चो भएको। ल यसको नाम के रहेछ? एचओओपिओई होपी रहेछ। के रहेछ? एचओओपिओई होपी भन्छ है, यसलाई होपी पनि भन्छ। के भन्छ? होपी। एचओओपिओई होपी भन्छ। के भन्छ? होपी भन्छ। एचओओपिओई होपी भन्छ। हेर्नुहोस् त यस्तो चरो देख्नु भएको थियो त तपाईँले, पक्कै पनि देख्नु भएको थिएन होला। यस्तो चरोहरू हामीले जूमा देख्न पाउँछौँ है त। यो चराको नाम के रे ल भन्नुहोस्? होपी भन्छ। एचओपिओई होपी भन्छ। ल यो चरो हेरौँ त, कति सानो चरो छ, सर उडेको छ। हेरौँ यस, यो चराको नाम के रहेछ? एमएजी पिआइई म्यागपी भन्छ होइन। के भने रहेछ? म्यागपी। एमएजी पिआइई म्यागपी भन्छ। के भन्छ? म्यागपी भन्छ है। के भन्छ रे? एमएजी पिआइई म्यागपी भन्छ। त्यस्तै यो चरा देख्नु भएको छ? हामी अर्को चरामा गइसक्यौँ, यहाँ मैले गोलो लगाएँ। यो चरा देख्नु भएको छ त? पक्कै पनि देख्नु भएको छ, मन्दिरहरूमा धेरै हुन्छ। यो चराको नाम के हो ल भन्नुहोस् त? परेवा भन्छ। यसलाई के भन्छ रे भन्नुहोस्? परेवा भन्छ अथवा परेवा भन्छ। परेवालाई हामीले इङ्ग्लिसमा के भन्छौँ यो अब हामी सिकौँ है त। पिआइजिइओएन पिजन भन्छ। के भन्छ? पिआइजिइओएन पिजन भन्छ। सायद तपाईँहरूको घरमा पनि होला परेवा, होइन त? भक्कै पनि छ होला, बोल्नुहोस् न छ कि छैन। सर छ, देखेका छौँ। हो, धेरै धेरै धन्यवाद।
देख्नु पर्छ, चराहरूलाई चिन्नु पर्छ। ल भन्नुहोस् परेवालाई इङ्ग्लिसमा के भन्ने रहेछ? परेवालाई इङ्ग्लिसमा PIGEON, पिजन भन्छ। हो, यहाँसम्म बुझ्नु भएको छ? बुझेका छौँ सर। ल त्यसो भयो अब हामी अर्को चित्रमा जाउँ। यहाँ हेरौँ, यो चित्रमा हेरौँ त कस्तो छ। हरियो चरो छ र हरियो चराको मुखमा हेर त कस्तो छ ठुँड, रातो रातो छ, होइन त? छ सर। ल भन्नुहोस् यसलाई हामीले के भन्छौँ? सर यसलाई त प्यारोट भन्छौँ। हो, प्यारोटको स्पेलिङ भन्नुहोस् त PARROT, प्यारोट। के रे? PARROT, प्यारोट भन्छ। ल फेरि भन्नुहोस् है, PARROT, प्यारोट। प्यारोटलाई हामीले सुगा भन्छौँ। के भन्छौँ? सुगा, सुगा भन्छौँ है। र कसै कसैले त, कुनै कुनै नानी बाबुले त यसलाई पट्टु पनि भन्नुहुन्छ होला, पट्टु पनि भन्नुहुन्छ होला है। ल भन्नुहोस् सुगालाई इङ्ग्लिसमा के भन्ने रहेछ त? सर सुगालाई इङ्ग्लिसमा PARROT, प्यारोट भन्छ। स्याबास नानी बाबुहरू, तपाईँले बुझिसक्नु भएको छ, मलाई धेरै खुसी लागेको छ। र पढ्दै लेख्दै पनि गर्नुहोस् है त, पछि तपाईँलाई सजिलो हुन्छ। यसो भुलेको जस्तो भयो भने कपी पल्टायो, यसो हेऱ्यो, ए PARROT, प्यारोट, प्यारोट भनेपछि सुगा, प्यारोटलाई हामीले नेपालीमा सुगा भन्ने रहेछौँ भनेर सम्झिन पनि तपाईँलाई सजिलो हुन्छ। यहाँसम्म बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ। अब हामी अर्को चरा चिन्ने प्रयास गरौँ है त। हुन्छ हुन्छ सर। अब हामी अर्को चरा चिन्ने प्रयास गरौँ भन्नुभयो है। ल ठिक छ, हेरौँ। अब हामी अर्को चरामा जाउँ। यहाँ हामी एउटा रुखको हाँगामा मजाले बसेको चरा देख्न सक्छौँ। यो चरालाई हामीले के भन्छौँ होला? ल भन्नुहोस् त, यो चरालाई हामीले BUL, BUL, बुलबुल भन्छौँ। के भन्छौँ? बुलबुल, BUL, BUL, बुलबुल भन्छौँ। यो चराको नेपाली नाम पनि बुलबुलै हो। यो चरालाई हामीले नेपालीमा के भन्छौँ? बुलबुल भन्छौँ। हो, तपाईँहरूले भनेको ठिक छ। यो चराको नाम के रे भन्नुहोस्? यो गोलो लगाएको के रे? बुलबुल हो, तपाईँले भनेको ठिक छ। ल फेरि पढौँ है त, BUL, BUL, बुलबुल, BUL, BUL, बुलबुल। र त्यस्तै हामी यो हेरौँ, यहाँनिर एउटा चरा देखेका छौँ, मैले गोलो लगाएँ, हेर्नुहोस् त खुट्टा पनि कति लामो छ, अनि ठोँड, यसको चुच्चो पनि हेर्नुहोस् त, यो मुखको चुच्चो पनि धेरै ठुलो छ, हेर्नुहोस् त सेतो सेतो कलरको छ। यो चरालाई तपाईँ कतिपय भाइ बहिनीहरूले देखिसक्नु भएको छ र यसको नाम हामीलाई थाहा छैन होला, र आज हामीले थाहा पाउनेछौँ। हेर्नुहोस् त यसको नाम के रहेछ? CRANE, क्रेन भन्ने रहेछ। के रे? CRANE, क्रेन। भन्नुहोस् त म सँगसँगै, CRANE, क्रेन भन्छ। के भन्छ रे? CRANE, क्रेन भन्छ। यो चाहिँ खोलाहरूको नजिक नजिक पाइने चरा हो। यसले माछालाई खान्छ, माछालाई ट्याक्क बसेर हेर्छ, झ्याप्प। यसलाई हामीले बकुलो भन्छौँ। के भन्छौँ रे नेपालीमा? बकुलो भन्छौँ। हस्, के भन्छ? बकुलो। क्रेन भनेको के रहेछ? बकुलो रहेछ। CRANE, क्रेन, क्रेन भनेको बकुलो। बुझ्नुभयो त? यसले के खान्छ रे भन्नुहोस् त? यसले माछा खान्छ। हो, तपाईँले भनेको सही हो। त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। यहाँ चित्रमा देख्न सक्छौँ, हेर्नुहोस् त यो चित्रमा देखाएको चरा के होला? ल भन्नुहोस्, यो चित्रमा देखाएको चरा DUCK, डक।
के हो रे? डियुसिके डग भन्छ। के भन्छ? डियुसिके डग। र डगलाई नेपालीमा के भन्छ? डियुसिके डग है, फेरि डिओजी डग होइन, डग हो यसको नाम, डग, डियुसिके डग हो। यसलाई हामीले नेपालीमा हाँस भन्छौँ। के भन्छौँ? हाँस भन्छौँ है। र कतिपय नानी बाबुहरूको घरमा हाँस पनि छ होला होइन त, कसैले हन्स पनि भन्छ, हन्स अथवा हाँस हुन्छ। के भन्छ? यहाँ मैले हाफ लेखेछु, सरी, के हो? हाँस हो, के हो? हाँस। डियुसिके डग, डग भनेको हाँस। त्यस्तै बियुएल, बियुएल के हो यसको? बुलबुल। यसलाई के भन्छ नेपालीमा? बुलबुल भन्ने रहेछ, बुझ्नुभयो त? त्यस्तै डियुसिके डग, डग भनेको के हो? हाँस हो। स्याबास नानी बाबुहरू। त्यसो भए अब हामी अर्को चित्र हेरौँ, र यो चित्रमा के देखाइएको छ, कुन चराको दिएको छ, यो हामी हेरौँ है त। ल हेरौँ त, यस्तो यस्तो चरा देख्नु भएको थियो कतै? पक्कै पनि तपाईँले आफ्नो आँखाले प्रत्यक्ष त देख्नु भएको छैन होला। यो चरा कहाँ पाइन्छ? हिउँ भएको ठाउँमा पाइन्छ, र टिभीमा चाहिँ हेर्न सक्नुहुन्छ, देख्नु भएको पनि होला तपाईँले। यसलाई के भन्छ? पेन्गुइन भन्छ, पिइएन जियुआइएन, पेन्गुइन भन्छ। के भन्छ? पेन्गुइन भन्छ। के भन्छ रे? पिइएन जियुआइएन, पेन्गुइन भन्छ, पिइएन जियुआइएन, पेन्गुइन भन्छ। के भन्ने रहेछ यस्तो चरालाई? पिइएन जियुआइएन, पेन्गुइन भन्छ। बुझ्नु भएको छ यहाँसम्म तपाईँहरूले? बुझेका छौँ सर, हो यो चरालाई के भन्ने रहेछ ल भन्नुहोस् त? पेन्गुइन भन्छ सर, पेन्गुइन हो त्यसको स्पेलिङ, पिइएन जियुआइएन, पेन्गुइन हो। त्यस्तै अब हामी अर्को चरामा जाउँ है त, पढौँ हस्। हुन्छ सर। ल अब हामी यहाँनिर देख्न सक्छौँ, यो चरा त नचिन्ने कोही पनि छैन होला। यसलाई त हामीले कुखुरा भन्छौँ होइन त? हो सर, हामीले यसलाई कुखुरा भन्छौँ। के भन्छौँ रे? कुखुरा भन्छौँ। र कतिपय भाइ बहिनीहरूको घरमा कुखुरा छ होला, अथवा तपाईँहरूले आफ्नो छरछिमेकमा देख्नु पनि भएको छ होला। के रे यसको नाम? के रे यो चराको नाम? कुखुरा। तपाईँले अन्डा खानुहुन्छ नि, इजिजी एक, एक भनेको अन्डा भन्नुहुन्छ नि, हो त्यो अन्डा यो कुखुराले दिन्छ। कुखुराले दिएको अन्डा तपाईँले खानुहुन्छ। र कुखुरालाई इङ्ग्लिसमा के भन्ने रहेछ ल पढौँ त? कुखुरालाई इङ्ग्लिसमा एचइएन हेन भन्छ। के भन्छ? एचइएन हेन भन्छ। भन्नुहोस् त के भन्ने रहेछ? एचइएन हेन भन्ने रहेछ। हेन भनेको के हो बुझ्नुभयो? कुखुरा हो सर, हो तपाईँले दिएको उत्तर सही छ। मलाई कति खुसी लाग्यो। एचइएन हेन, हेन भनेको कुखुरा। त्यस्तै अब हामी अर्को चरालाई हेरौँ है त, यहाँ हेरौँ त कस्तो हो चरा, कति राम्रो छ। टक्क एउटा किमा बसेको छ, एउटा डोरीमा बसेको छ। हेरौँ त चुच्चो र खुट्टाहरू कस्तो हो, पहेँलो पहेँलो कलरको छ। र यो चरा बोल्छ पनि, मान्छे जस्तै बोल्छ पनि, यसलाई सिकाएपछि, बोल्न सिकाएपछि बोल्छ। र माथिको यो सुँगा भन्छौँ नि, यो पनि बोल्छ है, मान्छे जस्तै बोल्छ सिकाएपछि। त्यस्तै अर्को यहाँ छ, यो यमवाई याने होइन, अथवा मैना पनि भन्छ है, यसलाई यमवाई याने मैना भन्छ, मैना भन्छ। के भन्छ? यमवाई याने मैना भन्छ। के भन्छ? यमवाई याने मैना भन्छ। फेरि भन्नुहोस् त, यमवाई याने मैना, मैना चरी, यसको नाम पनि के हो? मैना हो। के हो? मैना। अथवा कतिपयले, कतिपय नानी बाबुहरूले यसलाई सारी पनि भन्नुहुन्छ होला।
किरे सारी पनि भन्नुहुन्छ होला। ल यो चराको नाम भन के हो? यमवाईएनए मैना, यमवाईएनए मैना। त्यस्तै यहाँ हेरौँ त कति ठुलो चरा छ, यत्रो कति ठुलो चरा छ हेर्नुहोस् त। यो चराहरू मध्ये सबैभन्दा ठुलो चरा हो। के हो? सबैभन्दा ठुलो चरा हो। यसको नाम के हो? अस्ट्रिच। के हो भन्नुहोस् त? अस्ट्रिच हो सर। हो, ओएस टीआरआईसीएच अस्ट्रिच, ओएस टीआरआईसीएच अस्ट्रिच, के रे अस्ट्रिच, ओएस टीआरआईसीएच अस्ट्रिज हो। यो चरा तपाईँले देख्न सक्नुहुन्छ कता भन्दाखेरि हाम्रो नेपालमा जू छ नि, हो त्यहाँ जूमा जानुहोस्, तपाईँले यो चरालाई देख्नुहुन्छ। यो चराको नाम के रे? अस्ट्रिज हो। र यसले ठुलो ठुलो अन्डा दिन्छ, र यो सबैभन्दा ठुलो चरा पनि हो। है, बुझ्नु भएको छ कि नाइ भन्नुहोस् है। यदि तपाईँले बुझ्नु भएको छैन भने मलाई प्रश्न गर्नुहोस्, सर मैले बुझेन यो के हो भनेर सोध्नुहोस्, म तपाईँलाई बुझाउन आएको हुँ। है त, यो चराको नाम के हो ल भन्नुहोस् त? यो चराको नाम ओएस टीआरआईसीएच अस्ट्रिज हो। के हो रे? ओएस टीआरआईसीएच अस्ट्रिज हो। र हामीले यहाँ भएको चराहरू त पढ्यौँ, र मैले तपाईँलाई सुरुमा सोधेको थिएँ हाम्रो नेपालको राष्ट्रिय चरा के हो भनेर। तपाईँहरूलाई थाहा छ त हाम्रो नेपालको राष्ट्रिय चरा के हो? डाँफे हो। यहाँ मैले लेखिदिएको छु डाँफे भनेर। है, के हो रे? डाँफे हो। र डाँफेलाई लोफो फोरस भन्छ इङ्ग्लिसमा। है त, टिप्नुहोस् है त। र तपाईँले बुझ्नु भएको छ त? यदि बुझ्नु भएको छैन भने छैन भन्नुहोस्, बुझ्नु भएको छ भने यस सर बुझेको छु भन्नुहोस्। है त, बुझ्नु भएको छ त? बुझेका छौ नि सर। हो, धेरै राम्रो, बुझ्नुपर्छ, र आफ्नो कपीमा पनि लेख्नुहोस् है त। र यदि तपाईँहरूलाई केही प्रश्नहरू सोध्नु छ अथवा केही जिज्ञासा छ भने हामीलाई 9895 95 8 95 मा सम्पर्क गर्न सक्नुहुनेछ, र आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुनेछ। र यदि तपाईँलाई प्रत्यक्ष कल गर्न डर लाग्छ भने म्यासेज गर्न सक्नुहुनेछ वाट्सएप, र वाट्सएप भाइबर टेलिग्राममा कुनै पनिमा। र म आफ्नो नानी बाबुको अभिभावकहरूसँग एउटा विनम्र अनुरोध गर्छु कि तपाईँहरूले आफ्नो छोराछोरी के कसरी पढिरहेका छन् यो पनि तपाईँले सोच्नुपर्छ, र बेला बेलामा उनीहरूलाई राम्रो शिक्षा दिनुहोस्, सँगै बसेर पढाउनुहोस्। यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। हस्त, नमस्कार।